ल है आज पनि हाम्रो बाटोको सोलिङ सक्नु लाग्यौँ आजलाई। ठ्याक्कै यस्तो घाम लाग्यो आज हैन, एकदम गलिएको छ है। पुरै धुर्मुस भइया छ। आज पनि हाम्रो दुईजना श्रममा हुनुहुन्थ्यो, हाम्रो कर्ण पुलामी मगर र हाम्रो निरबहादुर जबेगु तुमलिङ महिला चाहिँ उहाँहरू श्रममा आउनुभएको थियो। हामी अनि हाम्रो खेमबहादुर माबुवाङ पनि श्रममै हो। त्यसपछि म चाहिँ रोजमा, अनि हाम्रो भोपाल मरोहाङ, त्यसपछि हाम्रो चन्द्रपाल मरोहाङ, त्यसपछि हाम्रो लोकबहादुर नेम्बाङ, हाम्रो तल घुमाउने साइला मामा, अनि लभली मौसम मछन, हाम्रो टेकबहादुर जबेगु, अनि भोपाल मरोहाङ र हाम्रो काइला बाजे। हामी चाहिँ रोजमै लागेको थियौँ। हाम्रो काम अझै निकै नै बाँकी रहेको छ। अब 2 दिनमा, आज र भोलिमा सक्ने प्लानिङ थियो, नसक्ने परो। अब भोलिसम्ममा हामी यो माथि देखिएको एरिया चाहिँ जोडेर यो यता जाने यो भागलाई पनि हामी जोड्ने प्रयासमा छौँ है गाइजहरू। यस्तै छ। अहिले हामी चाहिँ 5 बज्यो। 5 बजेपछि हाम्रो बिदा हो, बिदा हुने भयो है भन्दै आजलाई चाहिँ हामी बिदा हुन्छौँ। भोलि पनि हामी जम्मा हुनेछौँ। यस्तो छ। गाह्रो छ हौ यो ढुङ्गाको सोलिङ पनि। गाह्रो छ, मुस्किल छ कि निकै गाह्रो छ। भोलि सुबास आउँछ होला तलबाट। ल हाम्रो उहाँहरू सोलिङ, ढुङ्गाको सोलिङ एकदम राम्रो लाउँदैछौँ हामी। त्यस्तो ठक्सिङ काम भएको छैन। यो साइड किनारे यस्तरी बाँधेर हैन, यो भित्ता साइडमा ठ्याक्क मिलाएर हामी काम गरिरहेछौँ। यस्तै छ है गाइजहरू। अब के गर्ने, यो हाम्रो बर्खामा चाहिँ हिँड्नै नसकिने समस्यालाई हामी दीर्घकालीन समाधानको लागि चाहिँ हामी बल गर्दैछौँ। यो चाहिँ हाम्रो ठुलो बरको रुख छ। यो बरको रुख चाहिँ हाम्रो सर गायत्री प्रसाद बराल ज्यूको घरदेखि यतिरको यो ठुलो बरको रुख हो है। यस्तो छ यहाँनिर है। ढुङ्गा लगभग अझै 1 गाडी 2 गाडी 3 गाडी 4 गाडी जति ढुङ्गा छ हामीसँग। यस्तै छ है। ल हाम्रो सोलिङ यस्तो देखिएको छ है, ढुङ्गाको सोलिङ।